ताप्लेजुङको सिदिङवा गाउँपालिका छ मेहेलेमा पहिरोमा परी एकै परिवारका बाबु छोराको मृत्यु भएको छ। आज बिहान गएको पहिरोमा परी मेहेलेका 67 वर्षीय केशर बहादुर राई र छोरा 36 वर्षीय सुरेश राईको मृत्यु भएको हो। त्यस्तै सोही पहिरोमा परी 45 वर्षीय राजकुमार राई गम्भीर घाइते भएको प्रहरीले जानकारी दिएको छ। वर्षाको क्रम निरन्तर रहेकाले बेपत्ता हुनेको खोजी कार्यमा समस्या भएको छ। उता कोशी प्रदेशका पहाडी जिल्लामा भीषण बाढी पहिरो रोकिएको छैन। शुक्रबारदेखि सुरु भएको अविरल वर्षापछिको बाढी र पहिरोले हालसम्म 5 जनाको मृत्यु भइसकेको छ। बाढी र पहिरोमा परी 28 जना व्यक्तिहरू हराइरहेकोमा उनीहरूको जीवितै उद्धार हुने सम्भावना समेत न्यून हुँदै आएको छ। सङ्खुवा सभाको सुपर हेवा खोला जलविद्युत आयोजनामा कार्यरत 18 जना मजदुर हेवा खोलाको बाढीले बगाएर बेपत्ता भएका छन्। सोमबार बिहानसम्म पनि उनीहरूको अवस्था यकिन हुन सकेको छैन। पहिरोले घर पुर्दा 10 र बाढीले बगाएर 18 जना सहित 28 जना बेपत्ता भएका हुन्। पहिरोले पुरिएर 3 र खोलाले बगाएर 2 जनाको मृत्यु भएको हो। मृत्यु हुनेहरूमा 4 पुरुष र 1 बालिका छन्। सङ्खुवा सभामा बाढीले मोटरेबल बेलीब्रिज र झोलुङ्गे सहित 13 पुलहरू बगाएको छ। पाँचथरबाट ताप्लेजुङसँगको सडक सम्पर्क टुटेको छ। पहिरोमा पुरिएर उद्धार गरिएकी पाँचथर फालेलुङ 3 की बालिका जुना साबदेनको उपचारको क्रममा निधन भएको हो। पाँचथरकै फिदिम स्थित माउन्टेन हाइड्रोको पावर हाउसबाट खोलाले बगाएका फिदिम 10 का संजोक लोवाको सब कुम्या गाउँपालिका 5 स्यारुम्बा स्थित तमोर नदी किनारमा फेला परेको पाँचथर प्रहरीले जनाएको छ। पाँचथरको हेवा खोलाको बाढीले बस्ती नै बगाउँदा अझै 5 जना बेपत्ता छन्। हेलिहाङ 7 का तिलकुमार तामाङ फिदिम 5 का घर भई हाल फिदिम 4 हुवा खोलामा बस्ने राजकुमार राई हिलिहाङ 7 का आशिष माझी र उनकी पत्नी एलिसा माझीको अवस्था अज्ञात रहेको छ। पाँचथरमा बाढी पहिरोको जोखिममा रहेका 24 घर परिवारका मानिसहरूलाई तत्कालै अर्को सुरक्षित स्थानमा सार्नुपर्ने अवस्था छ। ताप्लेजुङमा 1 जनाको मृत्यु हुँदा 3 जना अझै बेपत्ता छन्। पहिरोमा पुरिएर सिदिङवा गाउँपालिका 6 मेहेलेका गणेश तामाङको मृत्यु भएको छ। पहिरोको कारण त्यहाँ 5 दर्जन घरहरू जोखिममा रहेका छन्। बाढी पहिरोकै कारण भोजपुरमा 1 जनाको मृत्यु भएको प्रहरीले जनाएको छ। सङ्खुवा सभाको हेवा खोलाको बाढीले बगाउँदा 5 खपन 9 का सन्तोष राईको ज्यान गएको जनाइएको छ। बाढीले हेवा खोलाको पुल बगाउँदा सङ्खुवा सभाको चैनपुर र वानाबीच आवाजाह टुटेको छ। बाढीले विद्यालय र स्वास्थ्य चौकीहरू समेत बगाएको जनाइएको छ। ताप्लेजुङको याम्फु दिनमा काबेली खोलाको किनारमा रहेको बस्ती बगाएको छ। बाढी पहिरोले 150 मेगावाट कुल क्षमताका 13 जलविद्युत आयोजनामध्ये अधिकांशमा क्षति पुगेको छ।